दार्जिलिङ टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दमा हामी वैष्णव प्रोडक्शन दार्जिलिङ टेलिभिजन का टोलीहरुको अभिवादन छ। यहाँहरुलाई अवगतै भएको कुरा हो, गत 14 सेप्टेम्बर 2020 सोमबारको दिन नेपाली साहित्य जगतका एक प्रसिद्ध साहित्यकार कर्णथामीको निधन हुन गयो। यस निधनले साहित्य जगतलाई एउटा ठूलो अपूरणीय क्षति पुर्याएको आभास हामीलाई भइरहेको छ। आज दार्जिलिङ टेलिभिजन परिवारले उहाँको सम्झनामा श्रद्धाञ्जलि स्वरूप एउटा सानो कार्यक्रम आयोजना गरेको छ, जो कार्यक्रम हामी तपाईँहरूको समक्ष अब प्रस्तुत गर्न लागेका छौँ। दार्जिलिङतिरको साहित्यिक उत्थानमा अनवरत रूपमा वर्षौँदेखि कर्णथामी अभिन्न अङ्ग भएर रहेका थिए। विद्यार्थी अवस्थादेखि साहित्यप्रतिको प्रेम रहेकोले कलेज पुग्दा नेपाली भाषा र साहित्यप्रतिको प्रेम झ्याङ्गिँदै गयो र गान्तोकबाट प्रकाशित हुने स्तरीय पत्रिका नवज्योतिमा प्रथम कथा प्रकाशित गरेपछि भर्खरै मृत्युशैयामा सुतेपछि मात्र उनको कलमले विश्राम लिएको छ। नमस्कार, म नम्रता संस्कार शर्मा स्वर्गीय कवि कर्णथामीज्यूप्रति हार्दिक श्रद्धाञ्जली स्वरूप एउटा कविता वाचन गर्न लागिरहेछु र यहाँ कवितामा मैले उहाँलाई तिमी भनेर सम्बोधन गरेकी छु र दिवंगत आत्माप्रति क्षमा प्रार्थी रहँदै म आफ्नो कविता वाचनतिर लागिरहेछु र मेरो कविताको शीर्षक हो साहित्यवीर कर्ण। साहित्यवीर कर्ण साहित्यकै आकाश ओढेर साहित्यकै पवनले श्वास फेर्ने साहित्यकै भूमि तिम्रो पाउको बाटो साहित्यलाई नै प्रेयसी अनि साहित्यलाई नै परिवार बनाए तिमीले बाँचेको त्यो खट्टी साहित्यिक जीवन एउटा स्वर्णिम इतिहास बनेर रहनेछ नेपाली साहित्यमा। हे साहित्यवीर कर्ण, एउटा स्वर्णिम इतिहास बनेर रहनेछ नेपाली साहित्यमा। हे साहित्यवीर कर्ण, दानवीर कर्णले सर्वस्व दान गरेसरी साहित्यकै निम्ति सर्वस्व त्याग्ने तिमी कर्ण आयो टपक्क टिप्यो लग्यो तर मिति नपुगी लग्यो नि साहित्यवीर तिमीलाई अझ धेरै साहित्यिक बाटिकाहरूले तिम्रो पथ कुरिरहेका थिए सृजनाको निम्ति कैयौँ कपी र कलमहरू त्रिसित थिए तिम्रा औँलीका स्पर्शहरू पाए साहित्यमा सृजनाका फुल बने फुल्नलाई तर खेल हो यो समयको सुकर्म गर्ने कर्मीहरू नै धेरै छिटो चाहिने ईश्वरलाई पनि तब त यति अनायसै उठाइ लगे तिमीलाई त्यो लोकको शोभा बनाउन हे साहित्यवीर असामान्य घडी स्थिति परिस्थिति त्यस्तो अवस्थामा छोडेर गयौ तिमीले रोगी बनाई साहित्यलाई न भलाकुसारी न बातचित न त हालचालसम्म नै सोध्न पायो तिम्रो हे साहित्यवीर
तर एक्लै गएर तिमीले छोडेका प्रियजन हौ हामी तर एक्लै गएर तिमीले छोडेका प्रियजन हौ हामी दुःखको क्षणमा कति सम्झियो होला दुःखको क्षणमा अनेक सम्झियो होला यद्यपि दुई थोपा आँसु सिवाय अन्य केही दिन नसकेको तिमीलाई यद्यपि दुई थोपा आँसु सिवाय अन्य केही दिन नसकेको तिमीलाई आज तिम्रो विदाई पछि आज तिम्रो विदाई पछि वैकुण्ठमै बास होस् है तिम्रो भन्दै वैकुण्ठमै बास होस् है तिम्रो भन्दै अन्तरहृदयका सम्पूर्ण वेदनाहरूले भरेर अन्तरहृदयका सम्पूर्ण वेदनाहरूले भरेर यो भावपूर्ण श्रद्धाञ्जली तिमीलाई संस्कारको यो भावपूर्ण श्रद्धाञ्जली तिमीलाई संस्कारको धन्यवाद करत हामी सुविदित नेपाली कथाकार कवि नाटककार सम्पादक गीतकार निबन्धकार र सफल अनुवादक पनि मौलिक सम्पादित र अनुदित गरी कर्णथामीका पुस्तक प्रकाशनमा आएका छन् मौलिक ग्रन्थहरू कर्णथामीका हस्ताक्षरबाट लेखिएका यिनै हुन् कथा संग्रह अनि यसरी बादल फाटिन्छ सन् 1984 मुक्त माटोको खोजीमा सन् 1995 कविता संग्रह धूप जलिरहेछ सन् 1991 र उनको नाटक प्रतिध्वनि सन् 1985 उनका अनुवाद कृतिहरू पनि प्रशस्तै छन् जुन यहाँ म प्रस्तुत गर्न लागेको छु बङ्गलाको श्रेष्ठ कथा सन् 1982 सुकन्तका कविताहरू सन् 1991 सञ्जय विश्वासका कविताहरू सन् 1993 बापुका जीवन कथाहरू जो अङ्ग्रेजीबाट नेपालीमा अनुवाद छन् सन् 1995 भारतीय शिखर कोष सन् 1997 नेपाली कहानियाँ भाग एक संयुक्त अनुवाद सन् 1998 वर्षा र झरना खहरे बङ्गालीमा अनुवाद 2002 प्रबुद्ध साहित्यकार शिवकुमार राईको कथा खहरेलाई बङ्गालीमा अनुवाद गरेर हाम्रो नेपाली साहित्य कथा साहित्यको उत्कृष्ट मुना हाम्रा कर्णथामीले प्रस्तुत गरेका छन् नेपाली कविता संकलन बङ्गालीमा संयुक्त रूपमा सन् 2008 वन बिरालो बाल उपन्यास सन् 2021 र पुर्खा उडिया उपन्यास सन् 2011 फेरि पनि भन्छु पुर्खा उडिया उपन्यास नेपालीमा अनुवाद 2011 र यस्ता आदि अनेक अन्य कृतिहरू पनि छन् नमस्कार मन्जुला तामाङ सुब्बा घुम निवासी र हाम्रा साहित्यकार अति आदरणीय कर्ण थामीप्रति श्रद्धाञ्जली स्वरूप म मेरो कविता वाचन गर्न लागिरहेकी छु कविताको शीर्षक स्वाभिमानी कर्ण थामी शान्त मृदुभाषी सरल उज्यालो अनुहार साहित्य आकाशका ध्रुव तारा साहित्य कुबेर हाम्रो धरोहर कर्ण थामीको अन्तिम विदाईको बेला उनी निष्प्राण लम्पसार शान्त थिए म उनको अन्तिम दर्शनमा चुपचाप उभिएकी थिएँ धोकै धोकाको विस्मातहरू लिएर आँखाभरि जगेराको रहरहरू साँचेर पूर्ण हुन नसकेका मेरा अधुरा अभिलाषाहरूसँग कर्ण थामी शान्त बनी विलीन भए उनी त लागे परमधाम न लोभ न लालच न धन न ढोम न लोभ न लालच न धन न ढोम साहित्यमै रमाए साहित्यमै हराए साहित्यसँगै उठे साहित्यसँगै सुते
साहित्य नै जीवन साथी, साहित्यकै उनी अभिलाषी। आफू जर्जरित बने, रोगी बने, साहित्यलाई धनी बनाए, पोसिलो बनाए। उनी बिना साहित्य जगत टुह्रो बनेका छन्। उनलाई मार्गदर्शक ठान्नेहरू अपाङ्ग बनेका छन्। साहित्य सम्राट हाम्रा धरोहर कर्णथामी अत्यन्तै थिएछन् स्वाभिमानी। अभावै अभावहरूमा हाँस्न सक्ने, आफ्नै कृतिहरूमा राज गर्न सक्ने, उहाँले भौतिक आवश्यकताहरूको रहर गरेनन्। अन्तिम दिनहरूमा कसैको बोझ बनेनन्। हाम्रो समाजलाई, हाम्रो साहित्यलाई धनवान बनाएरै गए, गौरवान्वित तुल्याएरै गए। तिर्नै नसक्ने ऋणहरू लगाएरै गए। स्वाभिमानी थिए, स्वाभिमानसँगै अन्तिम विदाई लिए। न कसैको काँध रोजे, न कसैको काँध रोजे, न लाखौं धूपहरूको सुगन्ध नै, न खदाहरूको थुप्रोमा गुटमुटिए, न फूलमालाको श्रृङ्गार नै चाहे। असाधारण थिए, साधारण बनि गए। असाधारण थिए, साधारण बनि गए। अविरल वर्षामा न कसैलाई भिजाए। व्यस्ततामा रहेको यो सहरवासीहरूका न समय लिए, न हतारको मलामी नै उभाए। व्यस्ततामा रहेका यी सहरवासीहरूका न समय नै लिए, न हतारको मलामी नै उभाए। न थियो मलामीको लश्करहरू, सबैलाई कोरोनादेखि सुरक्षित पारी। कोभिड-19 को समय सामाजिक दूरीको नियमलाई स्वीकारेरै गए। कोभिड-19 को समय सामाजिक दूरीको नियमलाई स्वीकारेरै गए। अन्तिम यात्रामा केही मन्त्रहरूमै सन्तोष गरे। अन्तिम यात्रामा केही मन्त्रहरूमै सन्तोष गरे। धन्य गर्न सर, धन्य गर्न सर, भौतिक शरीर त्याग गरे तापनि समाजलाई नै सोचिदिएरै गए। समाजलाई नै सोचिदिएरै गए। यसरी विदा भए हाम्रा पातलो उपस्थिति आँखाहरूबाट, हाम्रा पातलो उपस्थितिका आँखाहरूबाट दुई थोपा आँसु चुहियो। उनको महानतामा दुई थोपा आँसु चुहियो। उनको महानतामा मृत्यु पश्चात पनि कोलाहलहरूबाट टाढा, मृत्यु पश्चात पनि कोलाहलहरूबाट टाढा साँच्चै ध्रुव तारा नै रहेछन् उहाँ। न कुनै आवाज ध्रुव उदाउँदा, न कुनै हल्लाहरू ध्रुव अस्ताउँदा, तर ध्रुव तारा उदाइरहेका हुन्छन्। चम्किला ध्रुव चमचमाइरहेका हुन्छन्। यस्तै
उन हाम्रा कर्ण थामे अटल अजर अमर उजाला सितारा हाम्रा एक चमकीला तारा दुवै तारा चुपचाप चुपचाप उदाउँछन् चुपचाप चुपचाप अस्ताउँछन् तर छोडी एक अमेट छाप छोडी एक अमेट छाप उनको स्मरणमा धेरै केही पोख्न छैन मेरो आँट उनको स्मरणमा धेरै केही पोख्न छैन मेरो आँट उनी प्रति श्रद्धाञ्जलीका भावहरू पोख्ने मेरो कलमको शब्दहरूले आँक्न सकेका छैनन् मेरो कलमको शब्दहरूले आँक्नै सकेका छैनन् लज्जित छु म उनी जीवित हुँदा दर्शन गर्न सकेन पश्चाताप गर्दछु म उनको आशाहरूको जगेरा गर्न सकेन पश्चाताप गर्दछु म उनको आशाहरूको जगेरा गर्न सकेन धन्यवाद एक सशक्त साहित्यकार कवि नाटककार गीतकार अनेपाली समुदायलाई नेपाली साहित्यिक कृतिहरू सार्वजनिक गराउनमा र बङ्गाली हिन्दी उडिया भाषा र साहित्यिक कृतिहरू हामीलाई परिचय गराएर कर्ण थामीज्यूले हनुमानीय कार्य गरेका छन् अङ्ग्रेजीमा भन्नु हो भने कर्ण थामीज्यू आउटस्ट्यान्डिङ फिगर हुन् नेपाली साहित्य जगतको जब अन्य भाषाहरूबाट बङ्गाली हिन्दी उडिया भाषाहरूबाट अङ्ग्रेजी भाषाबाट कर्ण थामीज्यूले जुन रूपान्तर गर्थे नेपालीमा जुन अनुवाद गर्थे नेपालीमा जुन उल्था गर्थे नेपालीमा र उनको भाषामा मौलिकता देखिन्थ्यो हामीलाई अनुवाद जस्तो पटक्कै लाग्दैन थियो त्यसको केही उदाहरणहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु अन्य भाषाका कृतिहरूलाई नेपालीमा अनुवाद गर्दा अनुवाद जस्तो नलागेर घिरिलो जनजीवनमा बस्ने नेपाली भाषाको प्रयोगले ती कृति मौलिक देखिन्छ भानुभक्तको रामायण जस्तो उदाहरण गोपीनाथ मोहन्तीको ओडिया उपन्यासबाट दुई एक उदाहरण र दर्शकवृन्द यो जुन उपन्यास छ ओडिया उपन्यास गोपीनाथ मोहन्तीको जसलाई चाहिँ सक्षम प्रकारले नेपाली अनुवाद गर्न थामीले गर्नुभएका छन् र यसको प्रकाशन भएको हो दिल्ली नेपाली साहित्य अकादमीले 2011 र यिनले जुन प्रकारले अनुवाद गरेका छन् यहाँनिर ओडिया भाषाको जुन अनुवाद गरेका छन् त्यसमा नेपाली पनि उनले लगाएका उदाहरणहरू यहाँनिर छन् उडिया भाषामा चिप्ले ढुङ्गा भन्दैनन् धेरैवटा यस्ता शब्दहरू जो उडिया भाषामा छैनन् तर तिनले त्यसलाई नेपालीकरण गरेर मिठो प्रकारले यस उपन्यासमा अनुवाद गरेका छन् त्यसको उदाहरण म यहाँहरूको समक्ष राख्दैछु यस उपन्यासको 18 अध्यायमा हामी नेपाली शब्दहरू मिठो प्रकारले प्रयोग भएको हामी पाउँछौँ त्यो शब्दहरूलाई मात्र म यहाँनिर पढेर सुनाउँछु अझ स्मृतिका ती चुच्चे ढुङ्गा र चप्लेटे ढुङ्गाहरू उडिया भाषामा चिप्ले चुच्चे ढुङ्गा र चप्लेटे ढुङ्गालाई अर्कै शब्द प्रयोग गरेका छन् भने अनुवादकले यसलाई आफ्नो नेपाली पनि दिएर चुच्चे ढुङ्गा र चप्लेटे ढुङ्गाहरू भनेर यहाँ गरेका छन् त्यस्तै प्रकारले हामी भन्छौँ कसैले हामीलाई सहायता गर्छ भने त्यो हाम्रो मूल सहायक हो भनेर साहित्य हिन्दीमा भनिला तर हाम्रो नेपालीमा त्यसको अर्कै प्रकारको उखान छ त्यो उखान पनि उहाँले यहाँ प्रयोग गर्नुभएको छ उसको एउटै छोरो ठेगा जानी भागेर गयो यसघरी उसको दाहिने हात नै काटिएको जस्तो भएको छ या दाहिने हातै काटिएको जस्तो भएको छ नेपाली पनि हो यो र त्यस्तै प्रकारले उनीहरूले सामग्री भन्लान् सामानहरू भन्लान् तर हामी नेपालीहरू झिटिमिटीहरू भन्छौँ त्यसको प्रयोग यहाँ खुबै मिठो प्रकारले कर्ण थामीज्यूले गर्नुभएको छ पाँच दिनभित्रै सबै झिटिमिटीहरू बोकेर झिटिमिटीहरू र यसरी यस उपन्यासमा पनि हाम्रा कर्ण थामीज्यूले नेपाली शब्दहरूलाई ठेट जनजिप्लोमा लाग्ने नेपाली शब्दहरूलाई खुबै मिठो प्रकारले यसलाई
प्रयोग गरेका छन् र दर्शकवृन्दहरूले यो उपन्यास पढ्नु नै हुनेछ भन्ने मलाई विश्वास लागेको छ। फेरि एउटा तारा उदाए। दोस्रो विश्वयुद्धको तापले संसार जलिरहेको बेला चारैतिर हाहाकार र क्रन्दन र रोदन फैलिरहेको बेला दोस्रो विश्वयुद्धको तापले संसार जलिरहेको बेला चारैतिर हाहाकार क्रन्दन र रोदन फैलिरहेको बेला दार्जिलिङको काग छोडामा एउटा शिशुको रोदनले खुसी फैलाइरहेको थियो। त्यो साल थियो 1942। कर्ण भनेर चिनिने ती बालक कुन्ती र सूर्यका पुत्र कर्ण झै कर्ण हुनलाई आफू तयार हुँदै थिए। अक्षर र शब्दहरूको हतियार उठाई अक्षर र शब्दहरूको हतियार उठाई कविता र कथाहरूले संसार जित्नलाई युद्धरत थिए। संसार जिते जितेनन् संसार जिते जितेनन् तर नेपाली मन जित्न थाले। नेपाली मनले मनैले मन पराउन थाले। वर्ण र हरफहरूको रथ चढी वर्ण र हरफहरूको रथ चढी नाटक र उपन्यासलाई सारथी बनाई विश्व हाक्न निस्केका कर्ण विश्व हाक्न सकेनन् विश्व हाक्न सके सकेनन् तर बङ्गाली मन भने हाक्न सके हिन्दू मन जित्न सके। थुप्रै अरू अरू मन मनहरूमा राज गर्न सके मन जितेर होला मनमा राज गरेर होला आज उनी नभएर पनि मनमा नै भएको अनुभवले मन अलिकति सन्तोष। हिजोसम्म साइनोले बाँधिएको थियो आफन्तहरूमा प्रिय थियो हिजोसम्म साइनोले बाँधिएको थियो आफन्तहरूमा प्रिय थियो हिजोसम्म तिम्रो हिँडाइ एक्लो थियो न सोध्नु थियो तिमीलाई गन्तव्य न जान्नु थियो हिँडाएको दिशा हिजोसम्म तिम्रो हिँडाइ एक्लो थियो न सोध्नु थियो तिमीलाई गन्तव्य न जान्नु थियो हिँडाएको दिशा तर आज तिमी साइनोदेखि माथि उक्लेर विश्वलाई अंगाल्ने अंगालो भएको छौ आफन्तहरूको बाँधदेखि फुत्केर सबैलाई समेट्ने दिलरुबा भएको छौ। हाम्रो हिँडाएको दिशा र गन्तव्य हो अब तिमी भएका छौ तिमी एउटा तारा साहित्यकाशमा उदाएका छौ एउटा चहकिलो तारा भएर अब तिमीलाई हामी अवलोकन गर्न मात्र सक्छौँ चाहे र पनि अब साहित्यिक पक्षबाट अलिकति यता सामाजिक पक्षहरूतिर आउँ कर्ण थामीको व्यक्तित्वलाई लिएर पूर्व उपाध्यक्ष नेपाली साहित्य सम्मेलन दार्जिलिङ र पूर्व सदस्य साहित्य अकादमी नयाँ दिल्ली 1998 2002 सम्मानसँग रहेर नेपाली भाषा र साहित्यको सेवा गरे। कर्ण थामीको जन्म 3 महल्ला बडा कागझोडा दार्जिलिङमा 1 मार्च 1942 भएको थियो। उनका पिता स्वर्गीय जङ्गवीर र माता स्वर्गीय माइली थामी हुन्। बिए कोविदसम्म शिक्षा आर्जन गरेका कर्ण थामी सरल सोझो कसैलाई नबिझाउने मिलनसार व्यक्ति थिए। कर्ण थामी प्रगतिवादी विचारधाराका व्यक्ति युवाकालमा उनी कम्युनिस्ट पार्टीका एक सदस्य पनि थिए भनौँ पार्टीसँग संलग्न थिए।
त्यस्ताका वरिष्ठ कम्युनिस्ट पार्टीका नेता हमालसँग उनको सान्निध्य रहेको थियो र भनिन्छ पार्टीमा रहेर आफू बेकारी नै रहेर पनि अन्य युवाहरूलाई सरकारी नोकरीमा लगाएका थिए। साहित्यिक विभूति आरपी लामाको सान्निध्यमा रहेर उनले नेपाली भाषा र साहित्यको प्रशंसनीय कार्य गरेका छन्। उनको आकस्मिक निधन गत महिना 14 सेप्टेम्बर 2020 सोमबार भयो। यो आकस्मिक निधनले अपूरणीय क्षति नेपाली भाषा र साहित्यलाई त भयो भयो, नेपाली समाजले पनि एउटा भरपर्दो दरिलो व्यक्तित्वलाई गुमायो। जीवनभरि नै कसैसँग नमिठो नबोल्ने साधारण व्यक्तित्व, सरल व्यक्तित्व भएको सोझो मानिसको सान्निध्य धेरै साहित्यकारहरूसँग थियो। अग्रज साहित्यकारहरू देखेर लिएर अनु साहित्यकारहरूसँग उनले राम्रो सम्बन्ध राख्थे। साहित्यकार भनिराख्नु भयो भने खुला मञ्चका गोष्ठीका सम्पूर्ण सदस्यहरूले पनि उनलाई सश्रद्धा सम्मान र इज्जत गरेको हामी पाउँछौँ। नमस्कार, म सरस्वती शर्मा छेत्री छोटा राई रुङ्चियापाटीबाट। मेरो कविताको शीर्षक यस प्रकार रहेको छ, शब्दरूपी श्रद्धाञ्जलीका गुच्छा गुरुवर प्रति। बितेका समयहरू फर्काउन पाए हुने थियो, बितेका सुन्दर क्षणहरू बटुल्न पाए हुने थियो, दार्जिलिङ साहित्य जगतमा हाकार मचियो, दार्जिलिङ साहित्य जगतमा हाकार मचियो, उज्यालो साहित्यका तारा आज अचानक अस्थाए, उज्यालो साहित्यका तारा आज अचानक अस्थाए, आज साहित्य जगतमा अन्धारो छाएको छ, निष्ठा नैतिकता उच्च विचार भएका हाम्रा अति प्रिय गुरुवर आज हामी माझ रहेनन्, निष्ठा नैतिकता उच्च विचार भएका हाम्रा अति प्रिय गुरुवर आज हामी माझ रहेनन्, निष्ठुरी कालले हामी माझबाट थाहै नपाइ लग्यो, हामी निष्प्राण बन्यौं असहाय बन्यौं, हामी निष्प्राण बन्यौं असहाय बन्यौं, अन्धकारलाई चिरी उज्यालो तर्फ साहित्यलाई लिएर हिँड्ने, साहित्यका विभिन्न विधामा कलम चलाई नेपाली साहित्यलाई धनी बनाएर गयौ, साहित्यका विभिन्न विधामा कलम चलाई नेपाली साहित्यलाई धनी बनाएर गयौ, आज तिमीलाई हराई पठाउँदा तिम्रो उच्चता र महत्ताको बोध हुँदैछ गुरुवर, आज तिमीलाई हराई पठाउँदा तिम्रो उच्चता र महत्ताको बोध हुँदैछ, जीवनको चाखिलो स्वाद गएको जस्तो भएको छ, जीवनको चाखिलो स्वाद गएको जस्तो भएको छ, आज तिम्रो विदाईमा अष्टजल नै थामिँदैन, आज तिम्रो विदाईमा अष्टजल नै थामिँदैन, तिमीले दिएको साहित्यिक योगदान कदापि बिर्सिँदैनौ हामी, तिमीले दिएको साहित्यिक योगदान कदापि बिर्सिँदैनौ हामी, निरन्तर गुन्जिरहन्छ धन्किरहन्छ हाम्रो अस्तित्व नमेटिन्जेलसम्म, निरन्तर गुन्जिरहन्छ धन्किरहन्छ हाम्रो अस्तित्व नमेटिन्जेलसम्म, तिम्रो हरेक शब्द अघि बढ्न पर्छ है, केही त लेख्दै गर्न पर्छ है, तिम्रो हरेक शब्द अघि बढ्दै गर्न पर्छ है, केही त लेख्दै गर्न पर्छ है, हाम्रो कर्तव्य हो साहित्यलाई धनी बनाउने, हाम्रो कर्तव्य हो साहित्यलाई धनी बनाउने, यी शब्द हाम्रो मानस पटलमा आज निरन्तर सलबलाइरहेको छ, यी शब्दहरू हाम्रो मानस पटलमा आज निरन्तर सलबलाइरहेको छ, सधैँ अगाडि बढ्ने जोस सागर ऊर्जा दिने ती सकारात्मक शब्दहरू, सधैँ अगाडि बढ्ने जोस जाँगर ऊर्जा दिने ती सकारात्मक शब्दहरू कहिले पनि भुल्ने छैनौ हामी, कहिले पनि भुल्ने छैनौ हामी, ती शब्दहरूले सधैँ झकझकाइरहेको अनुभूति हुनेछ हामीलाई, यी शब्दहरूले सधैँ झकझकाइरहेको अनुभूति हुनेछ हामीलाई, तिम्रो बिछोडमा
सबैको अनुहार मलिन बनेको छ, सबैको वर्तमान छताचुल्य भएको अनुभव भएको छ। विधिको कस्तो विडम्बना, मिति पुगेपछि जानै पर्ने। विधिको कस्तो विडम्बना, मिति पुगेपछि जानै पर्ने। उत्साह उमङ्ग खुसी स्फूर्ति छैन आज, व्यथित विवश दुखी भएको छौ हामी। उत्साह उमङ्ग खुसी स्फूर्ति छैन आज, व्यथित विवश दुखी भएको छौ हामी। गुरुवर तिम्रो कमीले उदाङ्गो खोक्रोपनको आभास हुँदैछ। हृदयभित्र पहिरो चले जस्तो भएको छ, छातीमा ठूलो हलचल भएको छ। हृदयभित्र पहिरो चले जस्तो भएको छ, छातीमा ठूलो हलचल भएको छ। जातिको निम्ति निर्भीक योद्धा बनेका थियौ, साहित्यको विभिन्न विधामा अमृत रस पिलाई पद प्रदर्शक बनिदिएका थियौ। सचेत बनाई नवचेतना जगाई, साहित्यलाई उन्नतिको मार्गमा हिराउने। सचेत बनाई नवचेतना जगाई, साहित्यलाई उन्नतिको मार्गमा हिराउने। आजको दिनमा केही दिन नसके पनि हृदय बाटिकाबाट कविता रूपी श्रद्धाञ्जलीको पुष्प तिमीलाई, हृदय बाटिकाबाट कविता रूपी श्रद्धाञ्जलीको पुष्प तिमीलाई। साहित्यकार मणि राई धुनले जसरी उनलाई माया श्रद्धा गर्थे भने कर्ण थामीज्यूले पनि मणि राई धुनलाई असाध्य नै माया गर्थे। उसरी नै खुल्ला मन साहित्यिक मञ्चका सदस्य गणेश छेत्री लेख्छन् र भन्छन्, नाटककार कवि कर्ण थामी आदि नाटकका लेखक भन्दै यही नाटकलाई सम्वर्धना र संशोधन गराई खरसाङ, मङ्पू, मिरिक आदि विभिन्न ठाउँतिर प्रदर्शित गराएका छन्। उसरी नै धेरै धेरै साहित्यिक बन्धुहरूले उनलाई स्नेह र माया उनीसँग जोडेका थिए। तिनीहरूको एक एकजनाको नाम हामी लिन सक्दैनौँ, तर उनलाई सबैले नै हृदयबाट नै माया र श्रद्धा गर्दथे। कर्ण थामीका वासस्थान एउटा पुस्तकालय नै थियो। पत्र पत्रिका पुस्तकहरूलाई उनले इज्जतसँग सुरक्षित राख्दथे। पछि आउने पिँढीहरूलाई यो सङ्ग्रहालयले भाषा र साहित्यको अनुसन्धानमा ठूलो सहायता पुर्याउनेछ। नमस्कार, म देविका मंगलाती राई खरसाङबाट स्वर्गीय कर्ण थामी सरप्रति श्रद्धा श्रद्धाञ्जली स्वरूप मैले एउटा कथा कविता लिएर आएकी छु र यो पठन गर्न लागेकी छु। र कविताको शीर्षक छ दार्जिलिङले सोध्दैछ। त्यो भदौरे झरी चिसो हावा हिमालको एम्बुलेन्सको नमिठो ध्वनि चिर निन्द्रामा तिमी, न त फूल श्रद्धाका न त प्रार्थनाका हातहरू सोद्धै थियो, सोद्धैछन् र सोधिरहनेछन् दार्जिलिङले प्रिय कर्ण सर खोइ भनेर। सुटुक्कै बिलायौ जानकारी बिनै आज दार्जिलिङका प्रत्येक गल्ली सडक उकाली र ओह्रालीहरूले सम्मेलन गोदुनी स जिमखानाका खाली चौकीहरूले माइक मञ्च र पोडियम दर्शक गृहका साहित्यिक बन्धुगण पर्खिरहेछन् तिम्रो आगमनलाई, तर तिमी आएनौ। जिज्ञासा छ खोइ कर्ण सर भनेर। क्यापिटलका घडी गोलघर नारायण दास घिर्लिङ चौरस्ता माल रोड रित्ता रित्ता देखिन्छन् आज तिम्रो अनुपस्थितिमा। महाकाल बाबा विन्डमेर र बाटाभरि लस्कर लागेका दुखीहरू आशालु नजरले पर्खिरहेका छन्। कलम चलाएका तिमीले ती विभिन्न मन्तव्य दुई शब्द भूमिका सम्पादकीय र अनुवादहरूमा सोध्दैछन् कहाँ खोइ कर्ण सर भनेर। अस्त व्यस्त कोठामा
अस्त व्यस्त कोठामा अट्टै नटै बसेका पुस्तकहरू, ब्रह्माण्डकै ज्ञानका भण्डार, मायाका स्पर्शले सुमसुम्याउलान् भनी पर्खिरहेका छन्। अनुवाद प्रकाशन अकादमी पुरस्कार, अनुवाद प्रकाशन र अकादमी पुरस्कार, हामी गर्वित छौं, समाज गर्वित छ तिम्रा कृतिहरूमा। सुकान्तका कविताहरू रुदैछन्, सुकान्तका कविताहरू रुदैछन्, आफ्नी कोथाई सर, आफ्नी कोथाई सर बोल्छन् न क्यानो भन्दै खोजिरहेका छन्। सुमसुमाउँदै साहित्य अकादमीका पुरस्कार र प्रमाण पत्रहरू वन बिरालोले खोज्दैछ, वन बिरालोले खोज्दैछ खोइ मेरा मालिक भनेर। कति अशान्त हुँदो रहेछ तिम्रो अनुपस्थितिमा बापुका जीवन अनुभवहरू, बापुका जीवनका अनुभवहरू स्वयं आदर्श बनायौ। शान्त सौम्य फलदार वृक्ष झै धरातलमै रहेर चरितार्थ गर्यौ। नेपाली साहित्य संघ संस्था प्रकाशक पाठक र प्रियजनहरू हताश निराश र अदकल्चो बनेका छन्। आज सोध्दैछन् दार्जिलिङले खोइ कर्ण सर भनेर। ज्ञानका भण्डार कर्ण, यस कृतिका घमण्डले चढेनौ वायुपङ्खी घोडामा उड्नलाई कहिल्यै। नम्र शिष्ट र शालीनता अपनायौ, नम्र शिष्ट र शालीनता अपनायौ, जीवनभरि नै जीवन आफ्नो पनि नभनी सृजना रूपी उपहार दिनै रह्यौ, दिनै रह्यौ। मूल्य चुकाउन कहाँ सकौला र, मूल्य चुकाउन कहाँ सकौला र। सम्मेलन र गोदिनेसका भित्ताहरू पर्खिरहेका छन् आज सुन्दर तिम्रो तस्विर पाउनलाई। अब दार्जिलिङका वरिष्ठ व्यक्तित्वहरू अब हिले हिरा गुमाइसके, दार्जिलिङका वरिष्ठ व्यक्तिहरूले अब हिरा गुमाई पठाएका छन्। हिराको मूल्य अब थाहा लाग्नेछन् सबैलाई। मलाई थाहा छ, मलाई थाहा छ, ऊ त्यो पारी डाँडाको तारामण्डलमा छौ तिमी, ऊ त्यो पारी डाँडाको तारामण्डलमा छौ तिमी, दार्जिलिङलाई निहारिरहेका छौ। मूल्याङ्कन तिम्रो गर्छन् कि गर्दैनन् भनेर, तर म आशावादी छु, तर आशावादी छु अवश्यै हुनेछ तिम्रो मूल्याङ्कन। शान्तिको आशिष, शान्तिमा रहँदै आशिष छर्दै रमाइरहनु तिमी त्यो शान्तिको देशमा, रमाइरहनु तिमी त्यो शान्तिको देशमा। मृत्यु, मृत्यु भन्ने कुरो कस्तो भयानक हुन्छ भने, कस्तो डरलाग्दो हुन्छ भने, यो अङ्ग्रेजीमा भनाइन्छ नि, डेथ कम्स लाइक अ थिफ, इट डज नट गिभ इन्फर्मेसन। र कर्ण थामीको मृत्युमा पनि कसैले सूचना नदिकन त्यो मृत्यु कर्ण थामीसम्म आइपुग्यो। र एउटा शोकाकुल अवस्थामा हामी छौँ, गाउँ समाज, सङ्घ संस्था, हामी साहित्यिक बन्धुहरू सबैले सम्झिराखेका थियौँ कि कर्ण थामीका जुन कृतिहरू छ, कर्ण थामीले दिएका जुन साहित्यप्रतिको योगदान छ, त्यसको मूल्याङ्कन गरिनुपर्छ। त्यो समय मृत्युले दिएन, तरै पनि गाउँघर, हामी साथी बन्धुहरू, सङ्घ संस्थाले सोचिराखेकै छन्, एक दिन उनले गरेको जुन चाहिँ सेवा छ, त्यसको अवश्य नै सठिक मूल्याङ्कन हुन्छन् भन्ने। उनी कर्ण थामी सधैँ आफ्ना कृतिहरूमा बाँचिरहेका हुन्छन् र हामी जहिले पनि उनलाई सम्झनामा राखिरहनेछौँ, हामी हाम्रो स्मरणमा राखिरहनेछौँ। र मृत्युमाथि खुबै मिठो प्रकारले उपन्यासबाट कर्ण थामीले एउटा अनुवाद गर्नुभएको छ, त्यो म पढेर सुनाउँछु, जुन यस उपन्यासबाट उद्धृत गर्दैछु म। यो अनुवाद कर्ण थामीको आफ्नो हस्ताक्षरको हो। मृत्यु एउटा अतिशय भयानक विभत्स घटना हो। यसले क्षणभरमै मानिसको सुन्दर देहलाई कुत्सित र बेरूप बनाइदिँदछ। यसैले मान्छेले यसको नामसम्म लिनु डराउँछन्, ऊ मर्छ तर फेरि जन्मन्छ भन्ने विश्वासमा यो परजा सम्प्रदाय पनि बाँचेको छ।
नयाँ जन्मिएका नानीलाई उनीहरूले भन्ने गर्छन् कि अघिल्लो जन्ममा त चाहिँ फलाना मानिस थिइस्, अब फेरि जन्म लिएर दुःख सुखका हिलो माटोमा लडीबडी गर्दै जीवनको अन्तसम्म आनन्दमय मस्त हुनेछस्। त्यसपछि भने मृत्युको काखमा ढल्नेछ, तर कसैले पनि यो मृत्युको नामसम्म आफ्नो मुखमा ल्याउन चाहँदैन। तर यो मृत्यु आफूले चिताउँदै नचिताएको आफ्नो सठिक समयमा टुप्रुक्क आइपुग्छ, जस्तो ज्वरो आउनु, छाती दुख्नु, बाँके खानु इत्यादि। यी सबै त साधारण कुरा भयो, अझै यो मृत्युको अरू पनि अनेकै कारण हुन्छन्। यस्ता के कारण थियो र कर्णथामीको समक्ष मृत्यु आइपुग्यो? फेरि पनि उहाँलाई हामी सम्झनामा राख्दै, उहाँलाई स्मरण गर्दै यो छोटो सानो श्रद्धाञ्जली कार्यक्रम हामी यहीँ समाप्त गर्दछौँ। फेरि यहाँहरूसँग भेट हुने रहेछ, आजलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार, म रतन पाण्डे, म हजुरहरू समक्ष स्वर्गीय कर्ण थामी सरप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँलाई सम्झेर लेखिएको एउटा कविता हजुरहरू समक्ष वाचन गर्न लागिरहेछु। मेरो कविताको शीर्षक छ श्रद्धा सुमन कर्ण सरलाई। फिक्का चिया स्वाट्ट पारेपछि कालो छालाको ब्याग, कालो चस्मा, खैरो ज्याकेट भित्र सेतो सर्ट, गलामा मफलर फन्को मारेर जुल्फे केश राशि सुमसुम्याउँदै हल्का एक्लै मुस्कुराउँदै मुस्कुराउँदै भावनामा खेल्दै खेल्दै सिंहमाडी उक्लिएपछि ठुलो खुई काटेर नेपाली साहित्य सम्मेलन सम्झन्छन् अनि अघि बढ्छन्। जति पाइलाहरू सर्दै जान्छन् उति कवि भावनाका बिउहरू उम्रदै जान्छन्। बिस्तारै बर्चिल आइपुगेपछि बाँदर, बाघ, भालु, घोरल, चितुवा, मृग देख्छन् सरलाई उकालो चढ्नु पर्दैन, किनकि उनी यही खाले व्यवहार दिनुहु वरिपरि देख्छन्। सरकारी महाविद्यालय आइपुगेपछि साथी सङ्गीहरू सम्झन्छन् ऊ बेला चप्पलमा हिँड्नेहरू अहिले भेट्नलाई एपोइन्टमेन्ट लिनुपर्ने मुस्किलहरू सम्झन्छन्। वरतिर चिहानमा आइपुगेपछि टाउको घुमाएर चियाउँछन् ती मृतकका जिउँदा आत्माहरूलाई देखेर कतै दार्जिलिङ किन बिगार्यौ भन्ने प्रश्नहरू सोध्छन् कि भनेर कवि हतार हतार अघि बढ्छन्। गचडी आइपुगेपछि पुग्ने ठाउँमा हाम्रा आवाजहरू किन दबाउँछन् यिनीहरू, कवि हृदयले सोध्छन् अनि एक फेर गतिलो खुई काट्छन्। मोटर स्ट्यान्ड आइपुगेपछि कान्छा दाजुसँग दुखेसो बिसाउँछन् अनि ल भाइ म त हिँडे है सम्मेलनतिर भनी तेर्सो बाटो अघि बढ्छन्। चोक बजारको ज्याङ्गो भित्रे पात्रोको दर्शन गर्दै बिट्टालाई एउटा पत्रिका माग्छन् अनि कवि गर्न लाग्छन् नेपाली साहित्य सम्मेलनतिर, सम्मेलनलाई रङ्ग्याउन, चम्काउन अनि सम्हाल्न अनि दुखेसोहरू बाँड्न। हिजो आज धरती आमामाथि विलीन भएपछि कवि गर्न कति स्पर्श गर्न खोजिरहेका होलान् सम्मेलनलाई, तपाईँलाई, मलाई, सारा प्रियजनलाई। अब त कर्ण सर भौतिक रूपमा नआए पनि सबैको सपना, विपना र उहाँको कृतिहरूमा नै यसरी आउने गर्लान् अनि साहित्यलाई हेरेर मन बुझाउने गर्लान्। अब त कर्ण सर भौतिक रूपमा नआए पनि सबैको सपना, विपना र उहाँको कृतिहरूमा यसरी नै आउने गर्लान् अनि साहित्यलाई हेरेर मन बुझाउने गर्लान्।
अनि साहित्यलाई हेरेर मन बुझाउने गर्लान्। मेरो कविता कतै त्रुटि हुन गए सुधाएर सुनिदिनु होला भन्दै म हजुरसँग मञ्चबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।